नमो नमः। तर्क संग्रह को यस श्रृंखलामा हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्दछौँ। पूज्य तुलसीदास गुरुदेवले झैं प्रविधिले साथ दिएसम्म चित्र र नक्सा बनाएर सजिलो प्रकारले नेपाली भाषामा पदकृत्य टीका सहित तर्क संग्रहको चिन्तन गर्नेछौँ। आउनुहोस् आज ग्रन्थ प्रवेश नगरेर विषय प्रवेश गरौँ। तीन प्रकारका ग्रन्थहरू हुन्छन्। एक व्याकरण, जसले शुद्ध बोल्न र शुद्ध लेख्न संवाद बनाउन सिकाउँदछ भने, दोस्रो साहित्यिक वर्णन गरेर तपाईको वर्णन हैन, तपाईको नजिकै रहेका पदार्थहरूको राम्रो साहित्यिक वर्णन गरेर मनोरञ्जन गराउँदछ भने, तेस्रा तपाईको वास्तविक स्वरूपको वर्णन गरेर मनलाई नियमन गरेर तपाईलाई परमात्मासित मिलाउँदछ, त्यसलाई आध्यात्मिक दर्शन भन्दछन्। यी आध्यात्मिक दर्शन दुई प्रकारका हुन्छन्, नास्तिक र आस्तिक गरेर। नास्तिक र आस्तिकका धेरै प्रकारका व्याख्याहरू उपलब्ध छन्। हामीहरू मनो महाराजले लेख्नु भएको नास्तिको वेद निन्दक यस अनुसार यो सूची बनाएका छौँ। वेदलाई मान्ने व्यक्तिहरूलाई आस्तिक र वेदलाई प्रमाण नमान्ने व्यक्तिहरूलाई नास्तिक बनाएर यो सूची तपाईँ हेर्न सक्नुहुन्छ। यसमा प्रथम न्याय दर्शन, जसलाई महर्षि गौतमले बनाउनु भयो भने महर्षि कणादले वैशेषिक दर्शन बनाउनु भयो। यी दुवै दर्शनमा धेरै भेद छैन। न्याय दर्शनले पीठ र पाक मान्दछ भने वैशेषिक दर्शनले पिलु पाक मान्दछ। घैँटोलाई आगोमा पकाउनको लागि आगोमा राख्नुभयो भने त्यसमा रक्त रूपको उत्पत्ति हुन्छ, रातो रङ उत्पन्न हुन्छ। त्यो रातो रङ उत्पन्न हुनको लागि परमाणु छरिनुपर्छ कि पर्दैन, यसमा विवाद छ। वैशेषिकहरू भन्दछन् घट परमाणु रूपले विभक्त नभएसम्म त्यहाँ रक्त उत्पन्न हुन सक्दैन, तसर्थ उनीहरू पिलु पाक मान्दछन् भने नैयायिकहरूले भन्दछन् घट छिद्रवान हुन्छ, अग्नि घटको भित्र पनि प्रवेश गरेर भित्र रहेका परमाणुलाई पनि परिवर्तन गर्न सक्दछ, तसर्थ घटलाई परमाणुको रूपमा विभक्त गर्नु पर्दैन भन्दै उनीहरू पीठ र पाक मान्दछन्। अब कति क्षणमा परिवर्तन हुन्छ? 5 क्षण, 6 क्षण, 7 क्षण, 8 क्षण, 9 क्षण, 10 क्षण, 11 क्षणसम्मको वैशेषिकहरूले चिन्तन गरेका छन्। यस्तै प्रकारले समवायको प्रत्यक्षको हुन्छ कि हुँदैन? उपमान र शब्दलाई पृथक प्रमाण मान्ने कि अनुमान विधेय प्रमाण मान्ने झिनामिना साना कुराको मात्रै अन्तर छ। अरू सबै दर्शनको रीति पदार्थको वर्णन एकै मानिन्छ। अब महर्षि पतञ्जलिद्वारा प्रणीत योग दर्शन र महर्षि कपिलद्वारा प्रणीत सांख्य दर्शनमा पनि धेरै भेद छैन। जसरी रथ चलाउनेवाला सारथी चाहिन्छ, त्यस्तै प्रकारले प्रकृतिलाई चलाउनेवाला परमात्मा चाहिन्छ भनेर सांख्य दर्शनले 25वटा तत्त्व मानेको छ भने योग दर्शनले ईश्वरलाई पनि जोडेर 26वटा तत्त्व मानेको छ। यति नै भेद छ, अरू सबै मिल्दोजुल्दो छ। त्यस्तै प्रकारले वेदको पूर्वार्धलाई व्याख्या गर्ने भएको हुनाले पूर्व मीमांसा पनि भन्दछन्। यसको प्रणयन महर्षि जैमिनीले गर्नुभयो र वेदको उत्तर भागको चिन्तन गर्ने भएको हुनाले उत्तर मीमांसा पनि भन्दछन्, वेदान्त दर्शन पनि भन्दछन्, जसलाई वेद व्यास भनेर चिनिने महर्षि बादरायण अथवा कृष्णद्वैपायनले गर्नुभयो। यी दुवै दर्शनले वेदको वर्णन गरे तापनि
पूर्व मीमांसाले कर्मको प्रतिपादन गर्दछ भने उत्तर मीमांसा अर्थात् वेदान्तले कर्म त्यागको प्रतिपादन गर्दछ। अतः पूर्व मीमांसा अर्थात् कर्मका अत्यन्त उपासक मण्डन मिश्रसित ठुलो शास्त्रार्थ गरेर सुरेश्वराचार्य बनाएर उहाँबाट नैष्कर्म सिद्धि नामक ग्रन्थ लेखाउनु पर्यो। यिनी आस्तिक दर्शन भए भने देवगुरु बृहस्पतिले दैत्यगुरु शुक्राचार्यको छद्मवेश धारण गरेर जो उपदेश दिनुभयो त्यसलाई चारवाक दर्शन भन्दछन्। ऋषभदेव आदि 24 तीर्थङ्करद्वारा जुन तत्त्वको वर्णन गरियो त्यसलाई जैन दर्शन भन्दछन्। भगवान बुद्धले जुन तत्त्वको प्रतिपादन गर्नुभयो त्यसलाई बुद्ध दर्शन भन्दछन्। भगवान बुद्धका 4 प्रमुख शिष्य भए माध्यमिक, योगाचार, सौत्रान्तिक र वैभाषिक। यिनी चारै शिष्यहरूले शून्यवाद, विज्ञानवाद आदि अलग अलग वादलाई स्वीकार गरेर दर्शनको रचना गरे। अतः बौद्ध दर्शन 4 प्रकारले विभक्त छ। यसरी नास्तिक दर्शन पनि 6वटा हुन्छन् र आस्तिक दर्शन पनि 6वटा छन्। जसले आस्तिक दर्शन पढ्यो त्यसलाई षड्दर्शनाचार्य भनिन्छ भने जसले सबै दर्शनलाई पढ्यो तिनीलाई द्वादश दर्शनाचार्य पनि भनिन्छ। यद्यपि दर्शनको संख्या धेरै छन्, सर्वदर्शन संग्रह आदिमा हजुरले भेट्न सक्नुहुन्छ, तर पनि हामीहरूले शास्त्रमा अत्यधिक प्रसिद्ध यी 12वटा दर्शनको चिन्तन गर्यौं। यिनी मध्येमा सर्वश्रेष्ठ दर्शन न्याय दर्शन हो, जसको हामी चिन्तन गर्नेछौँ। अब न्याय दर्शनको आवश्यकता किन यो प्रश्न हुन सक्दछ। कल्पवृक्ष स्वरूप वेदको अर्थलाई बङ्गाएर विधर्मीहरूले वेद र वेदको परम्परालाई नष्ट गरिरहँदा पद्मपुराण र स्कन्द पुराणमा प्रसिद्ध महर्षि गौतम हाम्रै मिथिला नगरीमा अवतीर्ण हुनुभयो। उहाँले वेदको संरक्षण गर्नको लागि न्यायसूत्रको रचना गर्नुभयो। अत्यधिक सूत्रको लागि चिन्तन गर्नुहुन्थ्यो। चिन्तन गर्दै हिँड्दा एक दिन खाल्टोमा पर्नुभयो र ब्रह्माजीलाई ललकार्नुभयो र ब्रह्माजी डराउँदै आएर उहाँको पाउमा आँखा दिएको हुनाले उहाँलाई अक्षपाद पनि भनिन्छ। यस्ता धेरै नामद्वारा उहाँलाई सम्बोधन गरिन्छ। जसरी गणितज्ञहरूले गणितका सूत्रहरूद्वारा ठुला ठुला समस्याको हल गर्दै यथार्थ उत्तर निकाल्दछन्, अर्थ निकाल्दछन्, त्यस्तै प्रकारले न्यायसूत्रद्वारा वेदमा रहेका समस्याहरूलाई समाधान गर्दै वेद र वैदिक परम्पराको सुरक्षा गर्नुभयो। कालान्तरमा धेरै शताब्दी बितेपछि फेरि बौद्ध नागार्जुन आए। उनले न्यायसूत्रहरूलाई बिगारेर फेरि वेद र वैदिक परम्परामाथि कुठाराघात गरियो। त्यसको खण्डनको लागि दक्षिण भारतमा उत्पन्न हुनुभएका महर्षि वात्स्यायनले न्यायसूत्रमाथि वास्तविक अर्थ बताउने टीका लेख्नुभयो। भाष्यको लक्षणले समन्वित टीका भएको हुनाले हामी त्यसलाई न्याय सूत्र भाष्यम भनेर भन्ने गर्दछौँ। त्यसबाट वेद र वेद परम्पराको रक्षा भयो। कालान्तरमा फेरि बौद्ध दिङ्नागाचार्यले भाष्यको अर्थलाई बङ्गाएर वेद र वेद परम्परामाथि कुठाराघात गर्ने कोसिस गरे। त्यसको निवारण गर्नको लागि
उद्भट विद्वान उद्योतकर भारद्वाज आएर न्याय सूत्र भाष्यमाथि वार्तिक लक्षण समन्वित टीका गर्नुभयो, जसलाई हामीले न्याय सूत्र भाष्य वार्तिक भन्ने गर्दछौँ। कालखण्ड बितिरहँदा वार्तिकको तात्पर्यलाई बिगारेर वेद र वैदिक परम्परालाई चोट पुर्याइयो। त्यसको खण्डनको लागि वाचस्पति मिश्र आएर न्याय सूत्र भाष्य वार्तिकमाथि तात्पर्य टीका लेख्नुभयो र वेद परम्पराको रक्षा गर्नुभयो। त्यस्तै प्रकारले कालखण्ड बितिरहँदा फेरि तात्पर्यको पनि अतात्पर्य निकाले, तात्पर्यको अर्थ बिगारियो। बिगारेपछि भविष्य पुराणमा प्रसिद्ध उदयनाचार्य आउनुभयो र उहाँले न्याय सूत्र भाष्य वार्तिक तात्पर्य टीकामाथि परिशुद्ध टीका लेख्नुभयो, जसको नाम न्याय सूत्र भाष्य वार्तिक तात्पर्य परिशुद्धि रह्यो। यसद्वारा वेद र वैदिक परम्पराको रक्षा गर्नुभयो। इतिहास हेर्दा बारम्बार बौद्धहरूले गरेको वेदमाथि प्रहारलाई देखेर बौद्ध धिक्कार भन्ने ग्रन्थ लेख्नुभयो, जसलाई हामीले आत्मतत्व विवेक भन्दछौँ। ईश्वर सिद्ध गर्नको लागि न्याय कुष्माञ्जली लेख्नुभयो, जसमा आधारित भएर मैले विद्यावारिधि पनि गरेको छु। लीलावती आदि धेरै ग्रन्थ लेखेर संसारमा सबैभन्दा लामो कयौँ शताब्दीसम्म चलिआएको बौद्ध र नैयायिकको लडाइँलाई उहाँले समाप्त गर्नुभयो। बीचमा अनन्त विद्वानहरू आएर न्यायसूत्रमाथि टीका लेखेर अथवा अनेक प्रकारका ग्रन्थहरू लेखेर वेद र वैदिक परम्पराको रक्षा गर्नुभयो। त्यसै सिलसिलामा अगाडि गङ्गेशोपाध्याय आउनुभयो र परिष्कृत परिमार्जित भाषामा दर्शनको व्याख्या गर्नुभयो, जो भाषालाई सबै दार्शनिकहरूले स्वीकार गरे र तसर्थ आज सबै दर्शन जान्नको लागि न्याय दर्शनको आवश्यकता हुन्छ र सबैले न्याय दर्शनको अध्ययन गर्नुहुन्छ। यति धेरै न्याय दर्शनका पुस्तक हुँदाहुँदै ग्रन्थहरू उपलब्ध हुँदाहुँदै यो नयाँ तर्क सङ्ग्रहको आवश्यकता किन र कसले लेख्नुभयो, यो प्रश्न हजुरहरूको हृदयमा पनि गुन्जिन सक्दछ। दक्षिण भारतको आन्ध्र प्रदेशमा जन्म लिनुभएका अन्नम भट्टले विद्या नपाए काशी जानु यो सुक्तिलाई शिरोधार्य गरेर काशी आउनुभयो र काशीमा आएर उहाँले अत्यन्त परिश्रम गर्नुभयो र संस्कृत जगतमा एउटा सुक्ति भनाइ पनि उहाँले दिनुभयो। काशी गमन मात्रेण नान्नम भट्टायते द्विज। द्विज भनेको दुईचोटि उत्पन्न भएको, एकचोटि आमाको गर्भबाट र दोस्रोचोटि संस्कारद्वारा, अत मनु महाराज भन्नुहुन्छ संस्कारा द्विज उच्यते। त्यो व्यक्ति काशी गमन मात्रेण, काशी जाँदैमा, काशी गमन गर्नाले मात्रै न अन्नम भट्टायते, अन्नम भट्ट जस्तो ठुलो विद्वान हुन सक्दैन, अपितु काशी गएर धेरै परिश्रम गर्नुपर्दछ, बल्ल विद्वान बन्न सकिन्छ भन्ने यो संस्कृतमा प्रसिद्ध सुक्ति उहाँको नाममा आधारित छ। सानै उमेरमा, सानो समयमा काशीका ठुला ठुला विद्वानहरूलाई प्रभावित बनाएर त्यो बेलाको सबैभन्दा प्रसिद्ध महामहोपाध्याय उपाधि प्राप्त गर्नुभएका अन्नम भट्टले धेरै ग्रन्थमा टीका र ग्रन्थहरू लेख्दै जानुभयो। वेदान्त मीमांसा आदि विषयमा मूल ग्रन्थ र टीका लेखिरहँदा उहाँलाई लाग्यो न्याय नपढिकन यी ग्रन्थ बुझ्न सकिँदैनन्, तसर्थ उहाँले न्यायका ग्रन्थ र टीकाहरू लेख्न थाल्नुभयो। न्यायका दुरूह ग्रन्थमा टीका र मूल ग्रन्थ लेखिरहँदा उहाँलाई लाग्यो
न्याय यति गरुङ्गो भाषामा, कठिन भाषामा लेखिएको छ, छात्रहरूको यसमा कसरी प्रवेश होला भनेर उहाँले ती ग्रन्थहरूलाई थाती राखेर चिन्तन गर्न थाल्नुभयो। चिन्तन गर्दा गर्दै भगवान विश्वनाथको ध्यान गर्दा गर्दै उहाँले एउटा झाँकी देख्नुभयो। ठुलो एउटा घर छ, प्रकाशले देदीप्यमान छ, सुगन्धित वायु बहिरहेको छ, शीतलताले भरिएको छ, तर त्यसमा ढोका लागेको छ, ढोकामा ताला लागेको छ र सानो चाबीले त्यो ताला खुल्यो भने ढोका खुल्दछ, ढोका खुल्यो भने घरभित्र प्रवेश गर्न सकिन्छ भन्ने एउटा झाँकी देख्नुभयो र उहाँलाई लाग्यो मैले साना साना तर्कहरूद्वारा न्यायशास्त्रभित्र पसेर चाबी झैँ चाबी स्वरूप तर्क सङ्ग्रहको मैले निर्माण गर्नुपर्दछ भनेर उहाँले चाबी स्वरूप तर्क सङ्ग्रहको निर्माण गर्नुभयो। चाबी पाएपछि ठुलो न्यायरूपी ताल्चा खुल्यो। ताल्चा खुलेपछि ठुला ठुला शास्त्रले भरिएको ढोका खुल्यो र ढोका खुलेपछि त्यो वास्तविक मोक्ष हो। त्यसलाई प्राप्त गर्नको लागि शास्त्र खोल्नु पर्दछ, शास्त्ररूपी ढोका खोल्नु पर्दछ। ढोका खोल्नको लागि न्यायरूपी ताला खोल्नु पर्दछ। त्यो ताला खोल्नको लागि उहाँले चाबी बनाउनु भयो। त्यही चाबीको नाम तर्क सङ्ग्रह हो। यसरी तर्क सङ्ग्रहको आविर्भाव भयो अथवा तर्क सङ्ग्रहको उत्पत्ति भयो। तर्क सङ्ग्रह तर्काणाम सङ्ग्रह यस व्युत्पत्तिद्वारा तर्क नै तर्कको सङ्ग्रह भएको हुनाले तर्क सङ्ग्रह हो। यस्तो अर्थ गर्नुभयो भने पनि अतिशयोक्ति हुँदैन, किनकि हामी अगाडि अक्षर, पद, वाक्य तर्कद्वारा सार्थक्यम चेत सार्थक्यम नो चेत वैयर्थ्यम भनेर हरेक अक्षरको पछाडि, हरेक पदको पछाडि, हरेक वाक्यको पछाडि तर्कद्वारा सिद्ध गरेर सार्थक बनाउने छौँ। तर वास्तवमा यहाँ पदार्थको निरूपण गर्ने हो। तर्क शब्द र सङ्ग्रह शब्दको वास्तविक अर्थ के हो यो म भोलि पदकृत्य टीका सहितको अर्थ बताउने छु। तर्कै तर्कले भरिएको हुनाले यो तर्क सङ्ग्रह नास्तिक आस्तिक सबै दार्शनिकहरूले पढ्दछन् र यो अत्यधिक प्रसिद्ध भयो। यो प्रसिद्धिलाई देखेर अन्नम भट्टले स्वयं तर्क सङ्ग्रह दीपिका नामको टीका लेखिदिनु भयो। त्यसपछि श्रीमद् भगवद् गीतामा झैँ तर्क सङ्ग्रहमा पनि धेरै टीका टिप्पणीहरू उपलब्ध भए। धेरै टीका टिप्पणीहरूद्वारा समन्वित तर्क सङ्ग्रहमा हामी पदकृत्य नामक टीकालाई लिएर अगाडि बढ्नेछौँ। समयले साथ दियो भने म दीपिका, न्यायबोधिनी, सर्वस्व आदि टीकाबाट समन्वित गहिरो चिन्तन लिएर अर्को श्रृङ्खलामा आउनेछु। अब हामी तर्क सङ्ग्रहको अध्ययनको लागि अगाडि बढ्नेछौँ। कुनै पनि कार्य गर्नको लागि, त्यो कार्यको कर्ता बन्नको लागि इच्छा र उपादान कारणको साक्षात्कार हुनुपर्दछ। तर पनि हामी यहाँ 3 कारणको चिन्तन गर्नेछौँ। प्रवृत्तौ त्रीणि कारणानि। कापी कलम साथमा छ भने लेख्नु होला। यी साना साना सूत्रलाई याद गर्नुभयो, लगाउनु भयो भने ठुलो चाबी खुल्छ। चाबी खुल्यो भने ढोका खुल्छ। ढोका खुल्यो भने मोक्षमा प्रवेश गर्न सकिन्छ। यो म पहिला पनि वर्णन गरिसकेको थिएँ। तपाईको जीवनमा अत्यधिक उपयोग हुने सूत्रहरू छन् जसलाई कण्ठस्थ गर्नुपर्ने छ भने हामी यस्तो निशान लगाइदिन्छौँ। 1 इष्ट साधनता ज्ञानम, 2 कृति साध्यता ज्ञानम, 3 बलवत् अनिष्टान अनुबन्धित्व ज्ञानम।
यसको चिन्तन गर्नेछौँ हामी। इष्ट साधनता ज्ञान भनेको के हो? इष्ट भनेको प्राप्तव्य वस्तु, त्यो प्राप्तिको लागि सघाउँदछ भने त्यसलाई भन्दछन् इष्ट साधन। यो तर्क संग्रह अथवा यो चीज, यो पदार्थ मेरो प्राप्तव्य वस्तुको लागि उपयोगी छ भन्ने तपाईलाई लाग्यो भने त्यसको संग्रह गर्नुहुन्छ, त्यसमा प्रवृत्त हुनुहुन्छ। यहाँ तपाईको इष्ट हो मोक्ष। यदि तपाई मोक्ष चाहनुहुन्छ भने तर्क संग्रह तपाईको लागि इष्टको साधन बन्दछ। यदि तपाई वृद्धावस्थामा आफ्नो चिन्तन गरेर एक्लै हाँसेर बस्न चाहनुहुन्छ भने तपाईलाई तर्क संग्रहले चिन्तन गर्न सिकाउँदछ। आउनुहोस् तर्क संग्रहको अध्ययन गरौँ। अर्को कारण हो कृति साध्यता। कृति साध्यता भनेको तपाईको सामर्थ्यले भ्याउँछ कि भ्याउँदैन, तपाई त्यसको लागि अधिकारी हुनुहुन्छ कि हुनुहुन्न। अधिकारीको वास्तविक चिन्तन हामी भोलि गर्नेछौँ। जसरी 1-2 कक्षा मात्रै पढेको व्यक्ति 10-12 को कक्षामा गएर बस्न सक्दैन, त्यस्तै प्रकारले शुभेच्छा तनुमानसाको भूमिकामा बसेको व्यक्ति तुरिएगाको कुरा बुझ्न सक्दैन उसले। यदि सानो कक्षाको व्यक्ति ठुलो कक्षामा गएर बस्यो भने उसले अर्थको अनर्थ गर्न सक्दछ। उपनिषदमा प्रसिद्ध छ, विरोचनलाई ब्रह्माजीले ठुलो भूमिकामा रहेर यह अक्षिणी पुरुषः दृश्यते, जो आँखामा देखिएको छ त्यो नै आत्मा हो भनेर उपदेश दिनुभयो। विरोचनले आँखामा आफ्नो छाया देख्यो र शरीर नै आत्मा रहेछ भनेर आफ्ना राक्षसहरूलाई गएर उपदेश दियो। राक्षसहरूले शरीरलाई नै आत्मा मानेर शरीरलाई नै हृष्टपुष्ट बनाउन लागेका हुन्छन्। मेरो कृति साध्य हो कि होइन भन्ने कुरा पनि बुझ्नु पर्दछ। यो दर्शन शास्त्रमा प्रवेश गर्नको लागि पहिलो ग्रन्थ हो, तसर्थ हामी सबै यसको लागि योग्य छौँ। तसर्थ आउनुहोस् तर्क संग्रहको चिन्तन गरौँ। तेस्रो कारण हो बलवद अनिष्टाननुबन्धित्व ज्ञानम। अर्थात् बलवद भनेको ठुलो अनिष्टलाई अननुबन्धी मतलब नदिनेवाला पनि हुनुपर्दछ। थोरै लाभ दिएर धेरै ठुलो क्षति गराउँदछ भने त्यो काममा पनि कसैको प्रवृत्ति हुँदैन। अतः तर्क संग्रहले तपाईलाई थोरै लाभ गराएर धेरै अनर्थ गर्दैन, अपितु धेरै लाभ मात्रै गराउँदछ। तसर्थ पनि आउनुहोस् तर्क संग्रहको अध्ययन गरौँ। अब म यी 3 कारणको शास्त्रीय चिन्तन गर्दछु। कसैले प्रश्न गर्न सक्दछ, प्रवृत्तिको प्रति 3 कारण किन मान्ने? इष्ट साधनता ज्ञानलाई हटाइदिउँ भन्यो भने कृति साध्यता ज्ञान र बलवद अनिष्टाननुबन्धित्व ज्ञान मात्रै रहन्छ। एउटा लौरो लिएर दिनभरि तपाईले जलमा ताडन गर्न सक्नुहुन्छ, कृति साध्यता छ त्यसमा। कुनै राजालाई ताडन गर्नुभयो भने बलवद अनिष्ट हुन्छ होला, तर जललाई ताडन गर्नुभयो भने कुनै पनि अनिष्ट हुँदैन। बलवद अनिष्टलाई अननुबन्धी ज्ञान हुँदा हुँदै पनि तपाईँ जल ताडन गर्नु हुँदैन, किनकि त्यो इष्टको साधन छैन। बजार तपाईँ जानुभयो भने सामर्थ्य हुँदा हुँदै पनि कसैले गाली गर्दैन, तर पनि जे पाए त्यही किनेर ल्याउनुहुन्न। जो तपाईलाई उपयोगी छ त्यही पदार्थ मात्रै किनेर ल्याउनुहुन्छ। तसर्थ प्रवृत्तिको प्रति इष्ट साधनता ज्ञानलाई कारण मान्नु पर्दछ, अन्यथा जल ताडनमा प्रवृत्ति हुने आपत्ति आउँछ। यस्तै प्रकारले 2 नम्बरको कारणलाई हटाइदिने हो भने इष्ट साधनता ज्ञान र बलवद अनिष्टाननुबन्धित्व ज्ञान मात्रै अवशिष्ट रहन्छ। चन्द्र आनयनमा इष्ट साधनता ज्ञान छ, किनकि चन्द्रमा चिसो हुन्छ, साहित्यकारहरूले भन्दछन् यो गर्मीमा काम लाग्छ। प्रकाशिलो हुन्छ, दार्शनिकहरूले भन्दछन्, खगोलविदहरूले भन्दछन्। तसर्थ लाइट गइरहँदा काम लाग्दछ, तर पनि कोही इष्ट साधनताको ज्ञान हुँदा हुँदै पनि कोही प्रवृत्त हुँदैन। त्यस्तै प्रकारले
बलवत् अनुष्ठान अनुबन्धी ज्ञान छ। यदि तपाईँले ठुलो चन्द्रमामा थोरै तोडेर ल्याउनु भयो भने तपाईँलाई पुरस्कार दिइनेछ। बलवत् अनुष्ठानलाई नदिनेवाला ज्ञान हुँदा हुँदै पनि कोही पनि व्यक्ति छतबाट चन्द्रमालाई तोडेर ल्याउनको लागि हम्फाल्दैन, किनकि उसलाई कृतिसाध्यता ज्ञान हुँदैन। मैले यो गर्न सक्छु भन्ने उसलाई लाग्दैन। उडबाहु रिबवामन। त्यस्तै प्रकारले 3 नम्बरको बलवत् अनुष्ठान अनुबन्धित ज्ञान हटाइदिने हो भने भोको व्यक्तिलाई मधु विष सम्पृक्त अन्न दिने हो भने, मधु भनेको मिठो भन्न खोजेको, यहाँ मिठो भोजन छ तर अलिकति विष मिलेको छ भने इष्ट मतलब तपाईलाई तृप्ति चाहिएको छ, तृप्तिको परिपूर्ति गर्दछ। त्यसले उठाएर खान पनि सक्नुहुन्छ। कृति साध्यताको ज्ञान हुँदा हुँदै पनि मधु विष सम्पृक्तान्न भोजनमा प्रवृत्ति हुँदैन, किनकि त्यहाँ बलवत् अनिष्टको अनुबन्धी ज्ञान छ, अननुबन्धी ज्ञान छैन। म खाएँ भने 2 घण्टासम्म त तृप्त होऊला, त्यसपछि मेरो मृत्यु हुन्छ भन्ने उसले जानेको हुन्छ। यस प्रकारले सबै कामको लागि 3 प्रकारका कारण हुन्छन्। यसलाई मैले आज चिन्तन गरेँ। भोलिबाट हामीहरू यस्तै शास्त्रीय चिन्तन गर्नेछौँ। ग्रन्थमा आधारित भएर पद, पदार्थ, वाक्य, वाक्यार्थको चिन्तन गर्नेछौँ। तर्क संग्रह पुस्तक छैन भने खोज्नुहोला, किनकि हामीहरू आत्मा खोज्न भनेर बसेका हौँ। आत्मा अन्वेष्टव्य र तर्क संग्रह पुस्तक खोज्नुभयो भने पाइन्छ। त्यो पुस्तकलाई अगाडि राखेर तपाईँ यस श्रृङ्खलालाई श्रवण गर्नुभयो भने अत्यधिक लाभ हुनेछ। सबै ग्रन्थहरू तपाईँलाई लाग्नेछन्। परब्रह्म परमात्मालाई तपाईँले बुझ्न सक्नुहुन्छ। तर्कको माध्यमद्वारा बुझिएको परमात्मा दृढ हुन्छ। अतः बारम्बार श्रुतिले पनि भन्दछ, वेदले पनि भन्दछ, मलाई पहिला सुनेपछि तर्कद्वारा विचार गरेर मेरो दृढ निश्चय गर, श्रोतव्य, मन्तव्य अनि बल्ल विश्वास गर भनेर श्रुतिले भनेको छ। अतः हामीहरू भोलिबाट ग्रन्थको आरम्भ गर्नेछौँ। हरि ओम तत्सत।